तिमीले रमेशजी, तपाईँको के चिज देखेर फिदा हुनुभएछ भन्ने कुरा हो कि. तपाईँलाई अहिले यो सोध्दिनँ, पहिला दिदीहरूलाई सोध्छ कि. घरमा त कुरा भयो होला नि त, मैले यस्तो खालको केटीलाई मन पराएको छु दिदी भनेर सुरुमा के भन्नुभयो? यही हो के? अब यस्तो नि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैखेरि त अरूतिर त कता कहाँ छुन मिलेन नि त, होइन? अनि यसो कपाल छुँदा त लामो, यस्तो यसरी त टाउकोमा हात त राखिन्छ नि होइन, लामो ओहो भनेर कपालै चाहिँ मन पराएको प्रसङ्ग. म आज माइती घरमा छु कि, विशेष गरी यहाँनिर नन्दा सिंह अगाडि हुनुहुन्छ र वरिपरि माइती पसे भने पक्कै पनि नन्दाजीको माइती हो कि भन्ने हुनसक्छ दर्शकलाई. को हो त टेरिटरीमा? उहाँहरू चाहिँ रमेश परसाईको दिदी अनि भिनाजु, उहाँ पनि दिदी. मेरो बिहे नहुँदै तपाईँ आइसक्नु भएको? ओके दिदी, तपाईँ त बिहे नहुँदै ल्याइसक्नु भएछ त घर त. हेर आफू पनि हुन्छ, एक वर्ष अगाडि रमेशले मन पराएको अरे केटी भनेर मैले जतिखेर कुरा सुने, केटी के गर्छन् भन्दा सामाजिक क्षेत्रमा छिन् भन्दै गयो. उसले मलाई 2-4 महिना चाहिँ कन्फ्युजमै राख्यो, सामाजिक क्षेत्र सक्यो. अनि पछि पत्ता लाउँदै गएपछि नन्दाहरू फेसबुक लाइफमा आउन थाले, त्यसपछि खोदी निधि हुँदै गयो, त्यसपछि म्यासेन्जरमा कुरा गयो. अनि छन् के गरौँ भेनाजु भनेर सोधेँ त, ठिक छ मैले देखेँ बुझेमा चाहिँ डन गर भनेकै हो मैले रमेशलाई, त्यो प्लस पोइन्टै हो. अब अहिले चाहिँ कतिको अब दिदी भेनाको बिचमा राखेर सोध्नु पऱ्यो कि, कतिको ढुक्रुक भएको छ भोलिको लागि? मलाई भन्नुभएको मलाई अब त्यो अब अलिकति नराम्रो मनमा अलिकति नराम्रोलाई अलिकति लाग्न त त्यो स्वाभाविक नै हो होइन. अब के गर्ने, बिहे अघि त जे गरे पनि हुन्थ्यो, बिहे पछि अब कसरी अलिकति जेमा पनि ध्यान दिनु पऱ्यो नि त बोल्नदेखि. अब म अलिक धेरै हाँस्छु कि. दर्शक महानुभाव नमस्ते, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ. मैले भनिसकेको छु हामी यतिखेर धरान आसपासमा छौँ, नन्दा सिंह र रमेश परसाईको बिहे हुने क्रममा छ, हामी अघिल्लो दिन छौँ यतिखेर. र यतिखेर विशेष गरी बेहुली पक्षसँग कुराकानी गर्दैछु. म आज माइती घरमा छु कि, विशेष गरी यहाँनिर नन्दा सिंह अगाडि हुनुहुन्छ र वरिपरि माइती पसे भने पक्कै पनि नन्दाजीको माइती हो कि भन्ने हुनसक्छ दर्शकलाई. को हो त? अब धरानबाट बिहे हुँदैछ, कालीकोट घर भएको मान्छे, अहिले इटरीमा हुनुहुन्छ कि. अब आज त चिनाउनु पऱ्यो नन्दाजी, तपाईँको छेउछाउमा को हुनुहुन्छ उहाँहरू, ल दर्शकलाई चिनाइदिनुहोस्. अब मेरो घर त कालीकोट होइन, अब यहाँ इटरीमा उहाँहरू चाहिँ रमेश परसाईको दिदी अनि भिनाजु, उहाँ पनि दिदी. मेरो बिहे नहुँदै तपाईँ आइसक्नु भएको? ओके दिदी, तपाईँ त बिहे नहुँदै ल्याइसक्नु भएछ त घर त. कस्तो त्यस्तै नाम सहित अब भनिदिनुहोस्, कहिलेदेखि उहाँसँग भेट भयो, कुराकानी भयो? नमस्कार, है म सन्जु शिवाकोटी सुवेदी. उहाँसँग भेटघाट चाहिँ रमेश परसाईले नै चिन्जान गराएको हो होइन. हाम्रो भेटघाट भएको भयो होला होइन, एक वर्ष जति, एक वर्ष डेढ वर्ष जस्तो भयो हाम्रो पनि. अब प्रत्यक्ष भेट चाहिँ भर्खरै हो होइन, तर अनलाइनमा म्यासेन्जरमा कुराकानी चाहिँ भएको लगभग एक डेढ वर्ष भयो. ओके, अब यता मिनाजु, ल कस्तो कहिलेदेखि कुराकानी भएको थियो यता? आज निकै सिँगार्नु भएको छ घरमा राखेर, अब भोलि ल्याउने यतै हो होइन, यही घर भनौँ होइन ल्याउने त, तर पनि आजै ल्याइसक्नुभयो तपाईँले, हिजै ल्याइसक्नुभयो होइन? यस्तो हो, नन्दाहरू काठमाडौँबाट बिहाकै सिलसिलामा आउने सवालमा हामीले एयरपोर्टबाट ल्याएको भनौँ न नन्दाहरूलाई. अनि त्यसपछि रमेश भाइ धरान गए जीवनको बिहाको लागि, नन्दा यहीँ बसिरहेछन्. नन्दालाई भोलि अब साली बिदा गर्नु छ, मैले यहाँ ल्याउने भन्दा पनि रमेशकै घर झापा काँकरभिट्टातिर पठाउने कुरा छ हाम्रो, हामी त्यही प्लानमा बसेका छौँ होइन नन्दा. काँकरभिट्टा चाहिँ पठाउने हो तपाईँले यहाँबाट भोलि बेहुलीको रूपमा यहीँबाट निकाल्ने हो नन्दालाई, धरान विवाह मण्डपसम्म पुर्याउने, त्यसपछि बेहुला उतै विवाहको कर्म गरेर उतै झापा जाने कुरो छ. दिदी अब हजुरको चाहिँ दुइटा दिदी हो, हामी दिदी बहिनी हो कि कसो हो उहाँको? उहाँको फोटो दिदी भन्नुपर्दा दिदी हजुर लुना शिवाकोटी, रमेशको हाम्रो गुरु खिलप्रसाद शिवाकोटीको हामी दिदी छोरी हौँ. उहाँ नन्दासँग चाहिँ हाम्रो परिचय भएको त एक वर्ष जति हो. रमेशलाई त रमेशसँग त भन्दा अब 6-7 वर्षदेखि नै हो सँगै स्कुललाई, सानो 7 वर्ष हुँदैखेरिदेखि रमेश चाहिँ गरामी स्कुलमै पढ्नुको नि त. ओके, ल अब आज चाहिँ नन्दाजी अब भनिहाल्नु भयो कति एक वर्ष भयो उहाँसँग बोल्न थालेको, एक डेढ वर्ष भयो. कस्तो लाग्यो सुरु सुरुमा, कस्तो लाग्थ्यो भेटेपछि, कस्तो लाग्यो केटोले पनि लभ गरेर? अब अभिभावकले त लभ गरेर नगर भन्छन् नि त, तपाईँले के भन्नुभयो सुरुमा? यस्तो के भन्नुहुन्थ्यो अरे अभिभावकले चाहिँ रमेशलाई, भाइले लभ गर्यो भने त सकेसम्म लभ नगर्नु, अल्लाह नबनाउनु भन्थे, त
तपाईँले चाहिँ मैले लभ गरेको छु भन्दाखेरि अब टिनेजर क्रस गरेर उनीहरूले लभ गरेका हुन् होइन, टिनेजर क्रस गरिसकेपछि उनीहरू आफै मेच्योर छन्, हामीभन्दा अझ रमेश यति धेरै बुझ्ने होइन, अब सबै दर्शकहरूले त यति धेरै मन पराउनु भएको मान्छेले हामीहरूले नै त्यो के भन्नु होला जस्तो पनि लाग्छ क्या, सही नै निर्णय गरेको होला, सही मान्छेसँगै उसको लगनगाँठो गाँच्नको लागि मान्छे चुज गर होला उसले भन्ने चाहिँ हामीलाई लागेको थियो, त्यही भएर हामीले खास केही पनि भनेनौँ। साँच्चै नै रहेछ होइन, देखिहाल्नुभयो नन्दाजी। अब तपाईँ त रमेशजीको घरतिर पनि बाबा मम्मीतिरको पनि बोलचाल भेटघाट यतातिर सबै फ्यामिलीतिर फ्यामिलीहरू हुनुहुँदो रहेछ। हजुर, एकदम अब दिदीहरूसँग एकदमै अब पहिले सुरुमै भेट्दाखेरि दिदीसँग भेट भएको थियो, भेट्ने बित्तिकै मलाई एकदम मन पऱ्यो के, अनि बोल्न थाल्यो, अनि भिनाजु, अहिले त भिनाजु पनि एकदम मन पर्छ, अनि हाम्रो के भन्ने ए, अनि रमेशले अब घरमा मात्रै नभएर आफ्नो गुरु होइन खिलसर खिल खिलप्रसाद शिवाकोटी उहाँहरूसँग सबैसँग चिन्जान गर्नुभएको थियो नि त, अनि उहाँहरू चाहिँ छोरीहरू हो, अनि दिदीहरूसँग झन् धेरै एकदम धेरै नजिक छौँ हामी, एकदमै धेरै माया गर्नुहुन्छ। मलाई अब केटाको दिदी भन्ने लाग्दैन कि, मेरै आफ्नै दिदी भिनाजु जस्तो लाग्छ। भिनाजु अब आज अब उहाँको यसो वर्णन गरौँ न, यतिखेर हिजोको नन्दा सिंह र आजको नन्दा सिंह कतिको फरक छ त? कस्तो चाहिँ मैले हेराइ आफू पनि हुन्छ, एक वर्ष अगाडि रमेशले मन पराएको अरे केटी भनेर मैले जतिखेर कुरा सुने, केटी के गर्छिन् भन्दा सामाजिक क्षेत्रमा छिन् भन्दै गयो, उसले मलाई दुई चार महिना चाहिँ कन्फ्युजमै राख्यो, सामाजिक क्षेत्र सक्यो, अनि पछि पत्ता लाउँदै गएपछि नन्दाहरू फेसबुक लाइभमा आउन थाले, त्यसपछि खोदी निधि हुँदै गयो, त्यसपछि म्यासेन्जरमा कुरा गयो, अनि उसले समाजमा गरेको योगदान बच्चाहरू छन् भिनाजु भनिन्, भिडियो कलमा बच्चाहरू पनि देखाउँथिन्, कुरा पनि गराउँथिन् उसका बच्चाहरूसँग, त्यस कारणले गर्दा नन्दा आफैमा परिपक्व, त्यसमा पनि रमेश जस्तो प्रष्ट वक्ता, यी दुईजना भयो भने केही चाहिँ गर्लान्, यिनीहरूको जोडी जम्छ भन्ने नै लागेको थियो हामीलाई। अब कमेन्ट रमेशको बारेमा के बढी त किनै भन्न सकिला र अब ऊ हामीभन्दा पनि झन् बढी जान्ने मान्छे बुझ्ने मान्छे, त्यही हो मोटामोटी यिनीहरूको जम्छ ठिक छन्, के गरौँ भेनाजु भनेर सोधे त ठिक छ मैले देखे बुझेमा चाहिँ डन गर भनेकै हो मैले रमेशलाई, त्यो प्लस पोइन्टै हो त्यसको लागि, अनि अब आज त्यसमा हिजोको दिन र आजको दिनमा अब ठिक छ यिनीहरूको भविष्य उज्जवल छ, भोलि त्यही भन्दैछु, आशीर्वाद दिनु पर्ला नि तिमीलाई भोलि पर्ला, सालीको बेत त खानु हुँदैन भन्छन् के अरे, त्यही हो। अब दिदी यता अब विशेष गरी बेहुली राम्री भवन परिवार राम्रो होस् भोलि सुखी खुसी सुखी हुन् भनेर जसले पनि चाहन्छ कि, तपाईँहरूले त अलरेडी बनाइसक्नु भएको रहेछ, सुखी परिवार हुन्छ भने थाहा पाइसक्नु भएको रहेछ, रमेशजी र उहाँ सँगै बसेर जोडी कस्तो जमेको देख्नुहुन्छ कि तपाईँहरू, जस्तो बेला बेला भेट भइरहन्छ, यहाँ पनि आइरहनु भएको थियो होइन, कतिको जिस्किने जिस्काउने हुन्छ भाइ, यिनीहरूको माया गाडा छ रमाइलो छ, यिनीहरूको जोडी नन्दाको फेरि सुरुमा भेट्नु त बोली मिठो लागेको मलाई, चाहिँ मिठास भन्छ उसको बोलीमा, अब रमेश देख्दा कडा देखे पनि तर साह्रै नरम छ हाम्रो रमेश, ठिक छ। अब अहिले कुरा आएको थियो नन्दाजी कडा भित्रबाट, रमेशजी नरम हो नन्दाजी, दिदीलाई सोचिसक्यो हो भित्र कतिको कडा हो, ऊ भित्र पनि मलाई चाहिँ त्यस्तो कडा लाग्दैन होइन, रमेशलाई थाहा छ यो कुरा चाहिँ, रमेशलाई पनि थाहा होला, तर मलाई चाहिँ दुवैजना अब समझदार लाग्छ, एकअर्कामा अब कहिलेकाहीँ डिस्कस त हुन्छ होइन, कुनै कुराहरू अब मिडियाकै कुराहरू आउलान्, कुनै बेला आफ्नो सामाजिक क्षेत्रका कुराहरू आउलान् होइन, अब त साँच्चै भन्ने हो भने अब जुन संस्था छ, संस्थाको नाम के पो छ, अन्तर्दृष्टि संस्था होइन, अब ऊ पनि त्यही समाजसेवामा लागिराख्ने मान्छे, अब रमेशको त केही कुरा गरौँ होइन, आफ्नो गोजीमा हजार रुपियाँ पैसा बोकेर कहीँ पुग्दाखेरि त्यस्तै देख्दाखेरि हजार रुपियाँ पैसा चाहिँ त्यहीँ अब मेरो तर्फबाट भन्दा दिएर आएर ट्याक्सीको पैसा चाहिँ नभएर घरमा आएर ट्याक्सीको पैसा तिर्ने मान्छे होइन, अब त्यसरी उसले समाजसेवा गरिरहेको मान्छे अब झन् समाजसेवा गर्ने हातमाथि
होइन पाएपछि त उहाँहरूले पक्कै पनि त्यो संस्थालाई अझै धेरै उन्नति प्रगति गर्दै बढाएर होइन अझ आफ्नै ल्यान्डमा आफ्नै उ गरेर होइन लान नि सक्नुहुन्छ. अब खासै भन्यो भने त यो सबै नेपाल सरकारको दायित्व हो होइन. कुनै पनि बच्चाहरू अनाथ अथवा अर्फेन भएको हामीले सुन्नु चाहिँ नपरोस् जस्तो लाग्छ है. उहाँहरूले आफ्नै आमा बुवाको काखमा आफ्नै आमा बुवासँग रमाएर अथवा आमा बुवा हुनुहुन्न भने आफ्नो रिलेटिभ्सले नै लिएर एडप्ट गरेर होइन राखेको त राम्रो. अब त्यस्तो अलिक छैन होइन. अब दूरदराजमा हामी यहाँनिर यतिको शिक्षित ठाउँमा छौँ होइन. पूर्व भनेको त अलिक शिक्षित हो नि त. यतिको शिक्षित ठाउँमा हुँदा त हामीले त्यस्तो कुराहरू देखिरहेछौँ भोगिरहेछौँ भने दूरदराजका ठाउँहरूमा त कस्तो होला. अझै पनि छ के त्यस्तो ठाउँहरू होइन. त्यहाँबाट नन्दाजीले आफ्नो नानी बाबुहरूलाई ल्याएर होइन त्यस्तो आमा बुवाहरू नभएको नानी बुवाहरूलाई बाबुहरूलाई ल्याएर जुन समाजसेवा गरिराख्नुपर्छ त्यो चाहिँ एकदम उदाहरणीय छ. हामी अब नै त्यो कुरा गर्नको लागि हामीले सयौँचोटि सोच्नुपर्छ क्या होइन. हामी एउटा नानीको आमा दुईवटा नानीको आमाहरू भइसक्यौँ. त्यही पनि अर्को एउटा नानी त्यस्तै दुःख पाएको बच्चाहरू छ र यहीँ घरमा ल्याएर राखौँ न त भन्नलाई पनि हामीले पढाइदिन्छु गरिदिन्छु भन्न नि हामीले सोच्नुपर्छ. उसको त बिहानी वा छैन होइन. अनि प्लस टू सकेर ब्याचलर पढ्दै नन्दा र नन्दाको साथी गीतु भएर होइन मैले सरी गीतु पनि भने उसलाई म अलिक मायाले गीता गीता भन्छन् सबैले होइन नाम चाहिँ तर म गीतु भन्छु होइन. अनि दुईजना उनीहरू मिलेर अनि अर्को एकजना साथी पनि उसको सहयोगले त्यत्रो अर्फन चलाइरहेका छन् बच्चाहरूलाई राखेर होइन. त्यो चाहिँ एकदम सराहनीय छ कि उनीहरूको त्यो काम. अब त्यो काममा चाहिँ मलाई चाहिँ भित्रदेखि नै रमेशले अरू पनि सहयोग गर्दै जाओस् होइन. अझ यो त अब एकजनाको भएन नि. अब त सँगै रमेश प्रसाईको पनि भयो नि त त्यो कुरा त होइन. अझै उन्नति हुँदै जाओस् त्यो कुरो. यो फिल्डमा उनीहरूको प्रगति भएको पनि देख्न पाइयोस् होइन. अब दुवैजना समाजसेवी समाजसेवीको जोडी लागिसकेपछि चाहिँ एकअर्कामा धेरै राम्रो बुझ्छन् होला नि त होइन त्यो कुरालाई. अनि फेरि यस्तो पनि हो हामी पनि अलिकति ब्याकग्राउन्ड चाहिँ त्यस्तै सोसियल वर्कतिरकै ब्याकग्राउन्डबाट पनि भयौँ होइन. अब हाम्रोमा बुवाले साँच्चै भन्ने हो भने अब रमेशहरू जुन स्कुलमा पढ्थे सानोमा त्यो स्कुलमा 20 कोटामा उनीहरूको पालामा लगभग 18-20 बच्चाहरू हुनुहुन्थ्यो त्यहाँ. अनि त्यतिखेर पनि अब नेपाल सरकारको तर्फबाट त्यो 800 रुपियाँ पैसा हुन्थ्यो एउटा बच्चा बापत होइन. त्यो 800 रुपियाँ पैसाले खानु पऱ्यो बसाउनु पऱ्यो होस्टेलको सबै मेन्टेन गर्नु पर्थ्यो पुग्दैन थियो. हामीहरूलाई बरु अभाव हुन्थ्यो कि घरमा कहिलेकाहीँ कुनै कुनै महिनाहरूलाई. तर बुवाले त्यो सेलेरी पनि मेरो आज सेलेरी आयो सबै टिचर त टिचर हो नि नेपाल सरकारको तलब खाएर त सबै टिचरहरू बस्नु त भएको छ नि त होइन. तर अब त्यतिखेर पनि हामीले भोग्दा सुन्दाखेरि चाहिँ टाइम एकदमै धेरै पनि दिने अनि आज सेलेरी आएको दिन चाहिँ ल नानी हो आऊ सेलेरी आएको छ के खाने आज. आज रमेशले पनि त्यो कुरो त महसुस गरेर भन्ने हो होइन. मेनुकाले पनि त्यो कुरोलाई महसुस गरेर भन्छ भने होइन. जुन ठाउँबाट उनीहरू आए होइन त्यहीँ पनि उनीहरूले समाजसेवाकै त्यो प्लेटफर्म जस्तो पनि पाउँदै आए कि खासमा भन्ने होइन होइन. अनि त्यसले पनि उनीहरूलाई थप टेवा भएको हो कि जस्तो लाग्छ. किनभने सानो बच्चामा जे रोपेको छ नि उम्रिँदा पनि त्यो उम्रिन्छ कि फेरि होइन. त्यो चाहिँ त्यहाँ पनि उसले प्लस पाएको हो र उसलाई त गड गिफ्ट नै पनि हो त्यो कुरा होइन. अब त्यो त्यहाँ सरले नै दिनुभयो भन्न चाहिँ म त्यो चाहन्न पनि होइन पनि. तर त्यहाँको माहौल पनि त्यसरी भएर हुर्केको कारणले पनि त्यो अझ धरानमा आएर अझै प्लस भयो उसलाई त्यो कुरा होइन. अनि अझै सहज पनि भयो. दुई कक्षामा पढ्दैखेरि वृन्दावन मुक्ति चोकमा 4-5 हरफको मेरा बा रङ्गलाल भन्नुहुन्छ भन्ने कविता मजाले कार्यक्रम चलाइदिएँ. दुई क्लासमा पढ्दा 2 कार्यक्रम चलाइदिएको तपाईँहरू दिदी भेनालाई बढी थाहा भयो रमेशको विषयमा होइन. रमेशजीको कुराकानी सुनिन्छ एउटा प्रतियोगितामा उहाँका 2-3 रचनाहरू फर्स्ट सेकेन्ड थर्ड हुने पनि भरे. कतिको ट्यालेन्ट हो कि पहिलादेखि. जस्तो अहिले त दर्शकले दोहोरी गाउँदा होस् अथवा प्रश्नवक्ता भनेर जुन त्यो तपाईँको उहाँको भोइस आउँछ भिडियोहरू हेर्नुहुन्छ र चिन्नुहुन्छ. पहिला कस्तो मान्छे भन्नुहोस् त यो अहिले भनौँ फर्स्ट पनि हुने सेकेन्ड पनि हुने थर्ड पनि हुने त्यो त धेरै नै मेरो मभन्दा धेरै होइन. मेरो बहिनी चाहिँ त्यो क्षेत्रमै काम गर्ने हो. यो चाहिँ के हो अब दिदीबाट अझ ठ्याक्कै थाहा हुन्छ नि त्यो कुरा. रमेश त कस्तो भने मावि प्रतियोगिता हुँदाखेरि उसलाई चाहिँ माविको विद्यार्थीसँग लाने भन्दाखेरि दिनुभयो नि स्कुलबाट. अनि होइन माविकै भनेर उसले 6-7 होला जस्तो लाग्छ. 4-6 यस्तो कति यहाँ पढ्दाखेरि मावि कम्पिटिसनमा जाँदाखेरि ऊ फर्स्ट भएको थियो कि. एकदमै तगडा हो. त्यो वृन्दावन गयो जुन कार्यक्रम भने साहित्य चौतारीको त्यो कार्यक्रममा 2 कक्षामा पढ्दाखेरि त सक्दैन नि बुढाले. 2-3 कार्यक्रम मजाले चलाएको थियो क्या रमेशले. त्यो भिडियो दिदी प्लिज खोजिदिन भन्छ रमेश भाइले विचार तँ कहाँ छैन क्या हार्ड डिस्क नै हराइरहेको छ अहिले. त्यस्तो तगडा थियो क्या एकदमै तगडा हो 2 कक्षामा पढ्दाखेरि.
थाहा भइ नै हाल्यो. अब यो उमेर भन्न मिल्ने हो कि नाइ, उमेर अन्तर चाहिँ भनिदिनु पऱ्यो कि दुईजनाको के छ, श्रीमान श्रीमतीको भन्न मिल्छ, हुनेवाला श्रीमान श्रीमतीको सिमिलारिटी जस्तो भनेको ठिक्क हुन्छ नि, दुई चार वर्षको फरकमा भयो भने ठिक्क हुन्छ. केटी जेठो, केटो चाहिँ कम उमेरको, यो अलिक हाम्रो सोसाइटीमा त अलिक छ पचाउँदैन नि त सुन्नेले पनि होइन, तर उनीहरूको चाहिँ त्यो एज ऱ्याङ्किङ पनि ठिक्क चार पाँच वर्षको फरक राम्रो छैन. 3 वर्ष, 3 वर्ष म 24 भएँ, अब 27 हुनुभयो भनौँ. ठिक तर धेरै थाहा पनि छ रमेशजीको कति उमेर भन्ने कुरा रमेशले पनि भन्नुभएको छ, केही कुरा लुका छैन क्या उहाँहरू होइन, सबै कुरा थाहा छ. माया कति गर्नुहुन्छ दर्शकलाई त्यो पनि थाहा भयो होइन. अब अहिले चाहिँ कतिको अब दिदी बहिनीको बिचमा राखेर सोध्नु पऱ्यो कि, कतिको ढुक्रीको भएको छ भोलिको लागि? मलाई भन्नुभएको मलाई अब त्यो अब अलिकति नराम्रो मनमा अलिकति नराम्रो अलिकति लाग्न त त्यो स्वाभाविक नै हो होइन. अब के गर्ने, बिहे अघि त जे गरे पनि हुन्थ्यो, बिहेपछि अब कसरी अलिकति जेमा पनि ध्यान दिनु पऱ्यो नि त बोल्नदेखि. अब म अलिक धेरै हाँस्छु कि होइन, अब धेरै कुरामा कन्ट्रोल गर्नुपर्छ. अघि पनि सोधेको थिएँ मैले, रमेशजी तपाईँको के चिज देखेर फिदा हुनुभएछ भन्ने कुरा हो कि. तपाईँलाई अहिले यो सोध्दिनँ, पहिला दिदीहरूलाई सोध्छ कि, घरमा त कुरा भयो होला नि त, मैले यस्तो खालको केटीलाई मन पराएको छु दिदी भनेर सुरुमा के भन्नुभएको थियो? यही हो कि. अब यस्तो नि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त अरूतिर त कता कहाँ छुन मिलेन नि त होइन, अनि यसो कपाल छुँदा त लामो यस्तो यसरी त टाउकोमा हात त राखिन्छ नि होइन, लामो ओहो भनेर कपालै चाहिँ मन पराएको प्रसङ्ग आउँछ क्या यहाँ. तर कपाल छुनलाई भेट्दाखेरि पहिला त मन पराएको, मनलाई नै मन पराएको, मनलाई मन पराएको, उसको कामलाई मन पराएको होइन. यस्तो यो कुरा म भनौँ, हामी त्यही इन्द्रेणीमा चाहिँ गएको बेला इन्द्रेणीमा हाम्रो नम्बर आदान प्रदान भयो होइन, अनि त्यसपछि त्यसको मैले एक महिनापछि मैले एक्सेप्ट गरेँ नि त, अनि त्यसपछि हाम्रो भेट भयो. उहाँलाई आउनु नि त हाम्रै होस्टेलमा आउनु ल भनेर मैले बोलाएँ कि सबै बच्चाहरूलाई भेटाउनको लागि, अनि त्यतिखेर होस्टेलमा बोलाएँ अनि आउनुभयो. अनि मैले आफै नै हेर्नु त मेरो कपाल कस्तो लाग्यो भनेर आफै मैले त्यो छमाएको कि उहाँलाई. त्यस कारणले भनिरहनुहुन्छ होइन, कपालबाट नै बढी फिदा हुनुभयो भनेर. एनिवे यो त एउटा साधारण कुरा हो, तर पनि साँच्चै नै मन नै राम्रो भएर नै आज एक हुनुभएको छ दुईजना होइन. अब अन्तिम कुराकानी गरौँ, विशेष गरी आज दिदी भेनासँगको चिनायो दर्शकलाई होइन, अब प्रष्ट भयो इटरीमा कसको घरमा हुनुहुँदो रहेछ, रिलेसन के रहेछ भन्ने कुरा. अब भोलि चाहिँ के हुन्छ त, जस्तो केटा पछि त अब केटीको घरमा घर ल्याउने हो होइन, हामी यहाँबाट धरान जान्छौँ कि उहाँहरू यहाँ आएर जानुहुन्छ कि के रहेछ खास? यस्तो छ, भोलि चाहिँ हामी यहाँबाट बिहानै अब केटीको त्यो अगाडिको केही वैवाहिक कर्मकाण्डहरू पनि हुन्छ नि त त्यहाँ, किनभने अब रमेशले विधिवत तरिकाले हाम्रो धर्म संस्कृतिकोलाई पनि गरेरै यो विवाह सम्पन्न गर्ने भनेकोले गर्दाखेरि अगाडि ग्रह शान्तिहरू हुन्छन् नि, ती कुराहरू सबै गर्नको लागि हामी चाहिँ बेहुली लिएर बिहानै जान्छौँ होइन. अनि त्यहाँ त्यो ग्रह शान्तिको काम सकिसके पछाडि अनि बेहुली सिँगार्ने काम पनि त्यहीँ हामीलाई हल उपलब्ध छ होइन, त्यहाँको उद्योग वाणिज्य सङ्घले चाहिँ ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूले हल उपलब्ध गराएर चाहिँ होइन गुण पनि लाउनु भएको छ. त्यहाँनिरको हलमा गएर चाहिँ अनि फेरि बेहुली सिँगारेर अनि उताबाट चाहिँ जन्ती आउँदासम्म बेहुलीलाई सिँगार पटार गरेर अनि फेरि जग्गामा राख्ने कार्यक्रम छ हाम्रो चाहिँ भोलि चाहिँ यहाँबाट हामी बिहानै चाहिँ हामी चाहिँ जान्छौँ. ओके, र अन्तिममा अब नन्दजीसँग केही कुरा लिन्छु, दर्शकलाई के भन्नुहुन्छ? आज फ्यामिली पनि चिनाउनु भयो, अब अलिक पछाडि रमेशजी र नन्दजीको पनि सँगै राखेर कुराकानी गरौँ होला, अलिक शान्त कि यो रसमा नभएको बेलामा, विशेष गरी अहिले त हतार यताउति छ होइन, बिहे भइसके पछाडि फेरि पनि उताका सन्तानसँग बसेर पनि कुराकानी गरौँ होला, त दिन बाँकी नै छन् दर्शकले हेर्ने. आज चाहिँ फ्यामिलीसँगको यो पहिलो इन्टरभ्यू नै भयो विशेष गरी यताको पट्टिको फ्यामिलीसँग, र अन्तिममा के भन्नुहुन्छ? एकदमै धेरै धन्यवाद होइन हामीलाई, मलाई अब मेरो बच्चाहरूलाई रमेशजीलाई हामीलाई सधैँ माया गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला, हजुरहरूको माया हजुरहरूको सहयोगले नै आज म यो ठाउँमा छु, धेरै सहयोग गरिदिनु होला. भाइ पनि यहाँसम्म आएर होइन यसरी हामीलाई पनि हाम्रो कुरा व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा हामी पनि हाम्रो सपरिवारको तर्फबाट होइन धन्यवाद ज्ञापन गर्न चाहन्छौँ.